र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जस्तो लगभग म तयार भइसकेको छु, हेर्न सक्नुहुन्छ। यही माथिपट्टि चाहिँ यो हाम्रो मौरीको बी क्याप भनेर भन्ने गर्छ र यो पन्जा लगाएर रेगुलर जस्तो मौरीको चाहिँ यहाँनिर तपाईँले एउटा घार देख्न सक्नुहुन्छ र त्यसै गरी यतापट्टि तपाईँहरूले पछाडिपट्टि पनि अर्को एउटा घार देख्न सक्नुहुन्छ। यसरी हामीसँग 3-4 घार मौरी चाहिँ हामीसँग छ र यसलाई चाहिँ कसरी हामीले रेगुलर चेकअप गर्न सक्छौँ भनेर यसको बारेमा हजुरहरूलाई फुल डिटेल इन्फर्मेसन मैले दिँदैछु। र अब चाहिँ मैले साधारण कुराहरू चाहिँ हजुरहरूलाई जस्तो चेक गर्दा गर्दै पनि भन्नेछु, त्यो कुरा पनि ख्याल गर्नुहोला। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यो कृषि सम्बन्धी सबै डिटेल इन्फर्मेसन मैले दिने कोसिस गर्नेछु हजुरहरूलाई, है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ माथिपट्टिको यानि कि जुन हाम्रो फ्रेम छ, यो माथिपट्टिको चाहिँ हो। हेर्न सक्नुहुन्छ यो कस्तो छ, के छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ हामी यो सालको पहिलो यो चाहिँ टेस्टमा छौँ। पहिलो टेस्टमा यो खोलिसकेका छौँ हामी। र यो चाहिँ हामीले जुन यो हजुरलाई मैले देखाइरहेको छु, यो चाहिँ अब हामीले निकालिदिँदा हुन्छ। यो निकालिदिँदा हुन्छ एकदम। यो निकाल्ने बेला भइसकेको छ, हेर्न सक्नुहुन्छ है। यो चाहिँ डुँडी भन्छ। डुँडी भनेको जस्तो हेर्न सक्नुहुन्छ यिनीहरूले यहीँ सुरु गराउन लागिसकेको रहेछ। अब यिनीहरूको लागि र यसलाई चाहिँ डुँडी भनेर भन्ने गर्छ। यो हेर्न सक्नुहुन्छ यो यहीँ यिनीहरूले सुरु गराउन लागिसकेको रहेछ। यसलाई चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ। यसलाई निकालिदिन्छौँ किनकि यो अफ सिजनमा यानि कि चास्नी दिनको लागि। र यसमा आधार चाका राखिदिने हो। आज हामी सेट गर्छौँ यसमा आधार चाका सेट गर्ने कसरी भनेर पनि मैले तपाईँहरूलाई देखाउनेछु। हेर्न सक्नुहुन्छ यी आधार चाका यसमा। र यिनीहरूले बनाउन थालिसकेको छ। यिनीहरूले आफ्नो फ्रेम चाका हेर्न सक्नुहुन्छ। र यसको ठाउँमा जस्तो यहाँनिर हेर्नुहोस्, यसको ठाउँमा हामीले आधार चाका राखिदिनु पर्ने हुन्छ। मौरीको सङ्ख्या पनि बढ्दो छ। नर्मल आज हामी हेर्दैछौँ मात्र, हेर्न सक्नुहुन्छ यी नर्मल। र यो चाहिँ अब लगभग तोरीको सिजन सुरु भइसकेको छ। तोरीको सिजन सुरु भइसकेको कारणले गर्दाखेरि र यसमा चाहिँ लगभग मह हेर्नुहोस्, यो टल्केको चाहिँ मह हो। यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यी मह सेट गर्न मिलिहाल्छ। यो निकाल्न लगभग योग्य छ। यी मह निकाल्न सकिन्छ। यो मह सेट भइसकेको छ। यिनीहरूले खोजेर ल्याएको मह तपाईँहरूलाई देखाउन खोजिरहेको छु। र अर्को कुरा, इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जस्तो यिनीहरूले मह बनाएको छ भने यिनीहरू एकदमै रिसा प्रविधिको हुन्छ। तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै टल्केको जुन माथिपट्टिको छ नि, यो तपाईँहरूलाई देखाइरहेको छु। यो सबै माथिको मह हो र तलपट्टि यिनीहरू बच्चा बनाउने तर्खरमा छन्। म तपाईँहरूलाई रानी मौरी पनि देखाउने कोसिस गर्छु।
रानी मौरी र सबैभन्दा ख्याल गर्नुपर्ने मौरी छुटाउन पर्ने बेला भनेको अलि बढी ख्याल गर्नुपर्ने टाइम भनेको चैत वैशाख। र यहाँनिर यो यतापट्टिको जुन सेतो देख्नुहुन्छ यो सेतो भनेको यिनीहरूले सिल गरेको मौरी हो। र यहाँनिर तपाईँलाई जुम गरेर देखाउँदैछु मैले, बच्चाहरू पनि रेडी गर्दैछ यिनीहरूले। रानी मौरी देखाउने कोसिस गर्दैछु हजुरहरूलाई, कहाँनिर छ रानी मौरी भनेर। र यो फ्रेममा चाहिँ पुरै माथिल्लो हल्का सेतो भाग चाहिँ मह हो, तलपट्टिको भाग बच्चाहरू हो, हेर्न सक्नुहुन्छ। है मौरीको सङ्ख्या बढ्ने अवस्थामा छ। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ कुट बोकेर ल्याएको यिनीहरूले, त्यो पहेँलो पहेँलो खुट्टामा लिएको छ नि त्यो। यो हेर्दाखेरि एकदमै सुस्त, यो ध्यान दिनुपर्ने कुरा भनेको यो हेर्दाखेरि एकदमै सुस्त। यहाँनिर हेर्नुहोस् रानी मौरी देख्नुभयो, यो ठुलो ठुलो छ नि ऊ त्यहाँनिर सबैभन्दा लामो हो रानी मौरी। हेर यहाँनिर यहाँ ढाकेको छ नि यिनीहरूले रानी मौरीलाई, उनीहरूले छेक्ने काम गरिरहेछन् रानी मौरीलाई। हेर्न सक्नुहुन्छ यहाँनिर ठुलो ठुलो चाहिँ तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। र यो चाहिँ रानीको अर्को एउटा घर बनाउँदैछ यिनीहरूले, यो चाहिँ मास दिनुपर्ने हुन्छ। यस्तो रानीको यिनीहरूले घर बनाउँदैछ। यो यो चाहिँ भत्काइदिनु पर्ने हुन्छ यिनीहरूको रानीको यो, किनकि पुस हामीले अर्को रानी बनाउन छ भने फागुनतिर अलिकति हेर्नुपर्छ। अब यिनीहरू रिसाउँछ हेर्नु है, थाहा पाइसक्यो। र यो माथिल्लो भागमा चाहिँ सिल गरेको मह छ।
यसमा नि प्रशस्त मात्रामा बच्चाहरू देख्न सक्नुहुन्छ र माथिपट्टिको सेतो भाग भनेको त्यो चाहिँ महको भाग हो। यतापट्टि सिल गरेर राखेको चाहिँ यो मह हो। रानी छ, एउटा रानीको अन्डा पारेछ। रानीको एउटा घर बनाउन लारै छ, त्यो मार्दे। तर फागुनमा रानी चाहिँ चेन्ज गर्नुपर्छ यसको। म बना एउटा फ्रेममा त भरि छ। आधार चाका चाहिँ बनाउनु पर्छ, रित्ता निकाले हो, डोडिन निकाल्ने, यहाँ राख्ने ठाउँ बनाएर ठ्याक्क बनाएर छोडिदिने हो कि। जाने हो। यसमा सुपर थपिहाल्नुपर्छ अब। मौरीको सङ्ख्या बढ्दो छ। निकाल्ने भने म छ। र यहाँनिर हेर्न सक्नुहुन्छ है, माथिल्लो भागमा सर यो टालेर राखेको मह हो। तल्लो भागमा चाहिँ बच्चा बनाउने प्रक्रिया जारी छ। ती कुट भर्दैछन्, हेर्नु हजुरहरूले देख्न सक्नुहुन्छ है। यो फ्रेममा चाहिँ पुरै मह, सिल मह देख्न सक्नुहुन्छ है, सिल गरेको मह। र यसरी हामीले सर आज चाहिँ तपाईहरुलाई मैले सर नर्मल कसरी चेक गर्ने मौरी भनेर चाहिँ त्यो इन्फर्मेसन दिन खोजेको। र त्यो दुईटा चाहिँ निकाल्दियौँ हामीले। फेरि जस्ताको त्यस्तै यसरी नै ढाकेर राख्नु पर्ने हुन्छ है। र यो पनि हामीले यसरी ढक्कन लगाइदिनु पर्ने हुन्छ। र यहाँनिर छिप्किली देख्नुभयो, छिप्किली यसले चाहिँ पुरै मौरी खाने हो। देख्नुभयो, यो चाहिँ मौरीको एकदमै ठुलो शत्रु। यो चाहिँ मौरीको एकदमै ठुलो शत्रु। यसले चाहिँ यति धेरै मौरीहरू खान्छ नि, यो मारिदिनु पर्ने हुन्छ। यो चाहिँ हामीले यहीँनिर राख्दैछौँ, यिनीहरू आफै आफ्नो ठाउँमा चाहिँ जान्छन्। यहाँनिर र यसरी चाहिँ आज मैले हजुरहरूलाई मौरी चेक गरेर चाहिँ देखाएँ है त। अब